अनि मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी, हरि मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार, प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, सत्य सेवा सुरक्षणम्। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितहरूलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न नेपाल प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। दर्शकबिन, इमो, भाइबर र फेसबुक लगायतका सामाजिक सञ्जाल मार्फत तपाईँलाई चिट्ठा परेको छ भन्दै प्रलोभन देखाउने र लाखौँ रुपियाँ ठगी गर्ने 9 जनाको एक गिरोहलाई 4 नम्बर प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले संयुक्त रूपमा पक्राउ गरी यही चैत्र 5 गते सार्वजनिक गरिएको छ। एक रिपोर्ट। पछिल्लो समय फेसबुक लगायतका सामाजिक सञ्जालबाट भ्रमपूर्ण म्यासेजहरू पठाउँदै आम सर्वसाधारणलाई ठगी गर्ने गृह प्राय सबै देशहरूमा सक्रिय रहेको समाचारहरू प्रकाशन प्रसारण हुँदै आइरहेका छन्। आफूहरूलाई अपरिचित व्यक्तिहरूले इमो र भाइबरबाट फोन गरी तपाईँलाई ठुलो रकमको चिट्ठा परेको छ भनी बैङ्कमा पैसा डिपोजिट गर्न अनुरोध गर्दै उक्त ठगी गृहले आफूहरूलाई झुक्याउन खोजेको बताउँदै देशमा रहेका नेपाली नागरिकहरूले समेत सामाजिक सञ्जालमा विभिन्न स्टाटसहरू पोस्ट गर्ने गरेका छन्। त्यसै क्रममा कास्की लगायत विभिन्न जिल्लामा सामाजिक सञ्जालको प्रयोगबाट 25 लाख रुपियाँको चिट्ठा परेको छ र तपाईँको परिवारलाई सुन तथा नगद पठाएको छु भन्दै झन्डै 1 करोड 30 लाख रुपियाँ ठगी गर्ने 9 जनाको समूहलाई पक्राउ गरिएको छ। यस्ता ठगी कार्यमा संलग्न पाल्पाको निस्ती गाउँपालिका साथ ज्यामिरेका यामबहादुर राणालाई पाल्पाबाट र धादिङको खनियाबास गाउँपालिका 5 का टेक बहादुर तामाङ, जेनिस तामाङ, धादिङकै नेत्रावती गाउँपालिका 1 का ठाकुर गुरुङ, मनोज तामाङ र गणेश गुरुङलाई पोखराका विभिन्न स्थानबाट चैत्र 1 गते प्रहरीले पक्राउ गरेको हो। उनीहरूसँगको सोधपुछका क्रममा अन्य 3 जना पनि संलग्न रहेको खुल्ला आएपछि धनुषाबाट संगीता मिश्र, कामिनी तिवारी र योगेन्द्र तिवारीलाई समेत धनुषा प्रहरीको सहयोगमा कास्की प्रहरीले पक्राउ गरेको हो। पीडितहरूले यस्ता घटनाका विषयमा आफूहरूलाई जानकारी गराए पश्चात विशेष प्रहरी टोली परिचालन गरी उक्त गिरोहले आइएमई मार्फत पैसा जम्मा गर्न लगाउने खुल्ला आए पश्चात ग्लोबल आइएमई ब्याङ्क केन्द्रीय कार्यालयको विशेष सहयोगमा उनीहरूलाई नियन्त्रणमा लिन सकिएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनु भयो। यो प्रक्रिया अप्नाएर जुन ठगी गर्ने काम भइरहेको थियो, फलो गर्ने क्रममा अब यिनीहरूले यो पैसा चाहिँ ग्लोबल आइएमई मार्फत पठाउने गरेको र देशका विभिन्न ठाउँहरूमा यस्ता प्रकारका चाहिँ इन्सिडेन्ट भइरहेको अवस्थामा यसमा हामीले चाहिँ गहन रूपमा अनुसन्धान सुरु गर्यौँ र केन्द्रीय ग्लोबल आइएमईसँग समन्वय गरेर हामीले चाहिँ यो अनुसन्धान अगाडि बढायौँ र त्यही क्रममा हामीले चाहिँ 3 वटा फरक फरक घटनाहरूमा संलग्न भएका 9 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर यो अनुसन्धान अघि बढाएका छौँ। प्रहरीले पक्राउ परेका सबैजनालाई ठगी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जालबाट ठगी धन्दा चलाउने ठुलो गिरोह नै सक्रिय भइरहेकाले यदि कसैले यति लाख चिट्ठा परेको छ, त्यसका लागि यति पैसा चाहिन्छ भनी प्रलोभनमा पारेमा प्रहरीलाई तत्कालै खबर गर्न कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले आम सर्वसाधारणलाई आग्रह समेत गर्नु भएको छ। म सम्पूर्ण नागरिक समाज जनसमुदायले के भन्न चाहन्छु भने तपाईँहरूले यस्ता प्रकारका ठगीमा, यस्ता प्रकारका प्रलोभनमा परेर जुन हिसाबले तपाईँहरू ठगिदिनुहुन्छ यसमा कृपया यस्तो तपाईँहरूलाई शङ्का लाग्ने बित्तिकै तपाईँहरूले हाम्रो प्रहरीलाई जानकारी गराउनुहोस्। तपाईँलाई यस्तो उपहार परेको छ, तपाईँलाई यसो चिट्ठा परेको छ अथवा यो कसरी पऱ्यो भन्ने कुरा कुनै जानकारी तपाईँ कुनै सम्बन्धै नभएको अवस्थामा कसरी चिट्ठा पऱ्यो भन्ने आफूले चाहिँ एउटा सोच्नुपर्ने अवस्था हुन्छ। यसबारे तपाईँहरूलाई कसरी त्यस्तो गरेको छ प्रहरीलाई जानकारी गराउनुहोस्। प्रहरीको डाइट नम्बर कन्ट्रोल
वा 100 फोन सक्नुहुन्छ। मेरो व्यक्तिगत नम्बर 9856055555 सम्पर्क गर्न सक्नुहुनेछ र हामी त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै नियन्त्रणमा लिएर थप अनुसन्धान र कानुनको दायरामा लिएर आवश्यक कारवाही गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 5 गते चितुवाको छाला र भरुवा बन्दुक तथा उक्त बन्दुकमा लाग्ने गोलीसहित 2 जनालाई नियन्त्रणमा लिन सफल भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यही चैत्र 5 गते चितुवाको छाला र भरुवा बन्दुक तथा उक्त बन्दुकमा लाग्ने गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको माछापुछ्रे गाउँपालिका 2, च्यामलुङका 40 वर्षीय गमबहादुर गुरुङ र 31 वर्षीय चन्द्रबहादुर पौडेल रहेका छन्। उक्त अवैध चितुवाको छाला निज गुरुङले घरमा लुकाई छिपाई राखेको भन्ने गोप्य सूचना प्राप्त भएपश्चात तत्कालै प्रहरी चौकी सार्दीखोला कास्कीबाट खटिएको प्रहरी टोलीले गुरुङको घरमा खानतलासी गर्दा चितुवाको छाला थान 1, भरुवा बन्दुक थान 1, उक्त बन्दुकमा लाग्ने छर्रा 27 थान सहित निजलाई नियन्त्रणमा लिएको थियो। निज गुरुङलाई पक्राउ गरी थप अनुसन्धान गर्दै जाँदा सोही स्थानकै चन्द्रबहादुर पौडेलले चितुवा मारी आफूलाई छाला राख्न दिएको भन्ने खुलाएपछि निज पौडेललाई समेत नियन्त्रणमा लिई कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै वन तथा वन्यजन्तुको चोरी सिकारी नियन्त्रण गर्न प्रहरीलाई थप प्रभावकारी ढङ्गले परिचालन गर्ने उद्देश्यले प्रहरी प्रधान कार्यालय अपराध महाशाखाको आयोजनामा 4 नम्बर प्रदेश अन्तर्गतका प्रहरी कर्मचारीहरूलाई विशेष प्रशिक्षण समेत प्रदान गरिसकेको छ। दर्शकबिन, जिल्लाका विभिन्न स्थानबाट स्कुटर र मोटरसाइकलहरू चोरी गरी नम्बर प्लेट परिवर्तन गरेर बेचबिखन गर्ने 19 जनाको एक गिरोहलाई नै कास्की प्रहरीले अन्तत कानुनी कठघरामा उभ्याएको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। कास्की प्रहरीले जिल्लाका विभिन्न स्थानबाट विभिन्न मिति र समयमा हराई वा चोरी भएका मोटरसाइकलको नम्बर प्लेट परिवर्तन गरेर बेचबिखन गर्ने एक गिरोहलाई नै पक्राउ गरेको छ। प्रहरीले यस्तो कार्यमा संलग्न 19 जनालाई यही चैत्र 10 गते पक्राउ गर्न सफल भएको हो। पक्राउ पर्नेमा तनहुँका दिवस राणा, कीर्तबहादुर नेपाली, अर्जुन नेपाली, सुनिल थापा, रेशम आले, लक्ष्मण परियार, सुरज राणा, पोखरा लेखनाथ महानगरपालिका 10 रामबजार बस्ने विकास छेत्री, अभिषेक सुनार, नौलप्रासीको बुङदीकाली गाउँपालिका 3 सिउन बस्ने युवराज रुचाल, भारत मोतहरी जिल्ला सित्ता बस्ने शमशाद आलम, स्याङ्जाका मदन चन्द ठकुरी, अरुण आले, ओम राणा, रेशम आले, डोलराज चन्द ठकुरी, हिरा सिंह थापा र 12 जिल्ला बिरगञ्ज नगरपालिका 1 त्रिवेणीका रामबाज दास रहेका छन्। उक्त घटना सम्बन्धी विशेष सूचनाको आधारमा यही चैत्र 10 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नदीपुर स्थित फिल्म हलको पार्किङमा मोटरसाइकल चोर्दै गरेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी सहायक निरीक्षक सन्तोष सुवेदीको कमानमा खटिएको प्रहरी टोलीले 2 जनालाई मोटरसाइकल चोरी गरिरहेकै अवस्थामा पक्राउ गरेको थियो। स्थानहरूमा बाइकहरू बेला बेला हराउने गरेको र हामीले यी यो जुन पीडितहरूबाट यस प्रकारका चाहिँ जुन हाम्रो बाइक हरायो, हाम्रो फलाना ठाउँमा हामीले पार्किङ गरेको थियौँ भन्ने जुन कम्प्लेन यहाँ आइसकेपछि हामीले निगरानी बढायौँ। नदीपुरमा रहेको जुन त्यो फिल्म हल छ त्यहाँ हामीले चाहिँ आफ्नो सादा पोसाकमा परिचालन गरेको अवस्थामा 2 जनालाई रेड ह्यान्ड बाइक चोरी गरेको अवस्था हामीले नियन्त्रणमा लिइसकेपछि त्यो हामीले यो अनुसन्धान अगाडि बढायो। पक्राउ परेका उनीहरूमाथि अनुसन्धान गर्दै जाँदा उक्त क्रियाकलापहरूमा अन्य व्यक्तिहरूको समेत संलग्नता खुल्न आए पश्चात स्याङ्जा, तनहुँ लगायतका जिल्लाहरूबाट अन्य व्यक्तिहरूलाई समेत नियन्त्रणमा लिएको हो। साथै यस घटनामा सहयोग पुर्याउने वर्कसप सञ्चालक समेतलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य जारी राखिएको छ। उनीहरूको साथबाट प्रहरीले विभिन्न मोडलका 8 थान मोटरसाइकल बरामद समेत गरेको छ। पक्राउ परेका सबैजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले 1 जनालाई र लागु औषध नियन्त्रण ब्युरो पोखराले लागु औषध बेचबिखनमा संलग्न 2 जनालाई ठुलो मात्रामा लागु औषध ओसार पसार गरिरहेकै अवस्थामा पक्राउ गर्न सफल भएका छन्। यस सम्बन्धी एक रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरो पोखराले लागु औषध बेचबिखनमा संलग्न 2 जनालाई लागु औषध सहित यही चैत्र 10 गते पक्राउ गर्न सफल भएको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङको कमाण्डमा खटिएको विशेष प्रहरी टोलीले उनीहरूलाई पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 7 छोरेपाटनबाट पक्राउ गरेको हो।
पक्राउ पर्नेमा बागलुङको बागलुङ नगरपालिका सात हलनचोक बस्ने अमन नेपाली र बागलुङ नगरपालिका 13 पैयु डाँडा बस्ने वर्ष 21 किशोर खत्री रहेका छन्। पक्राउ परेका उनीहरूका साथबाट प्रहरीले नोर्फिन 70 थान, डाइजापाम 70 थान, फेनेरागन 70 थान गरी जम्मा 210 थान लागौसत साथै सामसङ मोबाइल 1 थान र नोकिया मोबाइल 1 थान समेत बरामद गरेको छ। लागौसत सहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि यही चैत्र 5 गते विभिन्न लागौसत सहित एकजनालाई पक्राउ गरेको छ। पुतली बजार नगरपालिका एक ट्राफिक कार्यालय अगाडि गाडी चेक जाँच गर्ने क्रममा प्रहरीले बुटोलबाट पोखरातर्फ आउँदै गरेको ना 4 ख 38 नम्बरको बसमा सवार स्याङ्जा पुतली बजार नगरपालिका 5 पौवे गौडे घर भई हाल कास्कीको पोखरा लेखनाथ महानगरपालिका 15 राम बजार बस्ने वर्ष 21 जोनी गुरुङलाई डाइजपाम 128 थान, फेनेरागन 128 थान र नोर्फिन 128 थान गरी जम्मा 384 थान र नाइट्रोसन नामक ट्याब्लेट 10 प्याकेट र 5 पत्ता लागौसत सहित नियन्त्रणमा लिएको छ। पक्राउ परेका उनलाई लागौसत बुर्फी नुर्फिन अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन अपराध समाचारपछि अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरीको सांस्कृतिक तथा साङ्गठनिक कार्यक्रम अन्तर्गत परम्परागत रूपमा मनाउँदै आइरहेको चैते दशैंको अवसरमा यही चैत्र 11 गते शुक्ल अष्टमीका दिन अञ्चल सशस्त्र प्रहरी गुल्म गण्डकीमा मौलो पूजा अर्चना तथा संकल्प कार्यक्रम समेत सम्पन्न भएको छ। एक रिपोर्ट। नेपाल प्रहरीको सांस्कृतिक तथा साङ्गठनिक कार्यक्रम अन्तर्गत परम्परागत रूपमा मनाउँदै आइरहेको चैते दशैंको अवसरमा यही चैत्र 11 गते शुक्ल अष्टमीका दिन अञ्चल सशस्त्र प्रहरी गुल्म गण्डकीमा मौलोमा पूजा अर्चना तथा संकल्प कार्यक्रम सम्पन्न भएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले सोही अवसरमा मौलोमा पूजा विसर्जनका लागि कुविन्डो चढाई, बलि पूजाबाट मौलो पूजा र संकल्प पूजा अर्चना समेत गर्नुभयो। सोही अवसरमा चारै दिशामा पर्ने विभिन्न धार्मिक मठ मन्दिर तथा देवी देवताहरूलाई प्रहरीको एक टुकुडीबाट सलामी अर्पण समेत गरिएको थियो। कार्यक्रममा कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंह, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण प्रमुख प्रहरी उपरीक्षक नलप्रसाद उपाध्याय लगायत कास्की स्थित अन्य प्रहरी कार्यालयका कर्मचारीहरूबाट मौलोको शुभ परिक्रमा गरी पुजारीबाट टीका तथा प्रसाद ग्रहण समेत गरिएको थियो। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले मौलो पूजाको अवसरमा विशेष कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई पगरी तथा नगद पुरस्कारले पुरस्कृत गर्दै उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चैते दशैंको शुभकामना समेत व्यक्त गर्नुभयो। जिल्ला प्रहरी कार्यालय गोर्खा र तनहुँको परिसरभित्र निर्माण सम्पन्न भएका महिला तथा बालबालिका सेवा केन्द्र भवनको प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारीले उक्त भवनहरूको उद्घाटन गर्नुभएको छ। एक रिपोर्ट। नेपाल सरकार र एसियाली विकास बैङ्कको सहयोगमा महिला तथा बालबालिका सेवा केन्द्र निर्माण सम्बन्धी परियोजना अन्तर्गत जिल्ला प्रहरी कार्यालय गोर्खा र तनहुँको परिसरभित्र निर्माण भएका महिला तथा बालबालिका सेवा केन्द्र भवनको प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारीले उद्घाटन गर्नुभएको छ। यही चैत्र 12 गते प्रहरी अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारीले जिल्ला प्रहरी कार्यालय तनहुँको परिसरभित्र निर्माण सम्पन्न भएको महिला तथा बालबालिका सेवा केन्द्र भवनको उद्घाटन गर्नुभएको हो। अवसरमा जिल्लास्थित महिला तथा बालबालिका उप हुने हिंसा न्यूनीकरणमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने विभिन्न व्यक्तित्व साथै प्रहरी कर्मचारीहरूलाई प्रमुख अतिथि भण्डारीले सम्मान समेत गर्नुभएको थियो। त्यस्तै भवन उद्घाटनकै क्रममा यही चैत्र 13 गते प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले जिल्ला प्रहरी कार्यालय गोर्खाको परिसरभित्र निर्माण सम्पन्न भएको महिला तथा बालबालिका सेवा केन्द्र भवनको समेत उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि भण्डारीले भौतिक पूर्वाधारहरूको सम्पन्नताले महिला तथा बालबालिका सम्बन्धी सेवा प्रवाहमा सहजता र प्रभावकारिता आउने कुरामा आफू विश्वस्त रहेको समेत बताउनुभयो। सोहेश्वरमा नै हिंसा न्यूनीकरणको लागि उत्कृष्ट योगदान पुर्याउने जिल्ला स्तरीय लैङ्गिक हिंसा न्यूनीकरण कार्यकारिणी समितिका 4 र प्रहरी नायब निरीक्षक मोहन कुमार खड्कालाई समेत सम्मान गरिएको थियो। दर्शकबिन लागौसत नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराले यही चैत्र 2 गते सडक बालबालिका र लागौसत नियन्त्रणका विषयमा जिल्ला स्थित सक्रिय सरकारवाला निकायहरूसँग छलफल तथा एक अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरेको छ। एक रिपोर्ट। लागौसत नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराले यही चैत्र 2 गते सडक बालबालिका र लागौसत विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
सडक बालबालिकासँग सम्बन्धित समस्याहरूको सम्बोधनका लागि सबै सरकारवाला निकायहरूसँग समन्वय, छलफल तथा अन्तर्क्रिया गरी एक कार्यदिशा तय गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा कास्कीस्थित बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले आआफ्ना सङ्घ संस्थाहरूले सडक बालबालिकाहरूका क्षेत्रमा गरिरहेका विभिन्न गतिविधिहरू, यस सम्बन्धी भएका उपलब्धि, चुनौती साथै समाधानका उपाय र नेपाल प्रहरीको भूमिका लगायतका विषयमा आआफ्ना विचारहरू प्रस्तुत गर्नुभएको थियो। लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले उनीहरू सडक बालबालिका मात्रै नभएर लागु औषध प्रयोगकर्ता समेत भएकाले विभिन्न गिरोहले उनीहरू मार्फत लागु औषध ओसार पसार गराउने गरेको समेत पाइएकाले यसको नियन्त्रण सबै पक्षको प्राथमिकतामा रहनुपर्नेमा जोड दिनुभएको थियो। सङ्घीय प्रहरी इकाइ कार्यालय गण्डकीको सभाहालमा सम्पन्न भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी अधिकारीहरूले पोखरा जस्तो पर्यटकीय शहरको प्रवेशद्वार पृथ्वी चोक बस पार्कमा नै सडक बालबालिकाहरू हुनुले अन्तर्राष्ट्रिय जगतमा नै नेपाली पर्यटन बजारको नकारात्मक सन्देश गइरहेकाले यस्तो समस्या समाधानका लागि एकीकृत नीतिगत स्पष्टतासहित सडक बालबालिकाको व्यवस्थापनमा स्थानीय सरकारले मार्गनिर्देशन तयार गर्नुपर्ने जोड दिएका थिए। विगत लामो समयदेखि क्रियाशील नेपाल प्रहरीको पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालयको उद्धार समूहले यही चैत्र 8 गते पोखराको पातले छाँगोबाट एकजनालाई सकुशल उद्धार गर्न सफल भएको छ। पोखराको पातले छाँगोबाट नेपाल प्रहरीले एकजनाको सकुशल उद्धार गरेको छ। पर्वतको बिहादी गाउँपालिका एकका 37 वर्षीय इन्द्र केसीलाई नेपाल प्रहरीको सशस्त्र प्रहरीगण मुख्यालय पोखराबाट प्रहरी निरीक्षक पुष्पकमल श्रेष्ठको कमाण्डमा खटिएको उद्धार टोलीले यही चैत्र 9 गते सकुशल उद्धार गरेको हो। पातले छाँगो हेर्न जाने क्रममा एक पर्यटकले पहरोमा केसीलाई अड्किएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरिएको थियो। त्यसपश्चात उनलाई तत्कालै उद्धार गरिएको हो। विभिन्न समयमा आइपर्ने यस्ता विपदहरूमा नेपाल प्रहरीको सशस्त्र प्रहरीगण मुख्यालय पोखरामा रहेको उद्धार टोली खटिँदै आइरहेको छ। दर्शकबिन, अब भने तपाईहरुका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौ। म आउँदैछु त औ, ल्याङ नगर न।
बाल झुकेले पाइक चढे सिधिँदैन बाल कालो चस्मा बनाउँछ ठाडो कपाल झुकेले हेलमेट लाउँदा बिग्रिन्छ रे बाल पेट्रोल सकिँदा घरमा गर्छ बबाल बाटोमा हिँड्दा जिस्काउँछ केटी पार्किङ गर्छ सडक पेटी मापसे गरी फर्किँदा राति चेकिङ छल्दा बोल्डियो साथी के जस्तै नबनौ ट्राफिक नियम जानौ पनि मानौ पनि। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।